नमस्ते नेपालमोदर.com हेरिरहनु भएका दर्शक महानुभावहरु अहिले म संसारको आँखा तान्न सफल अमेरिकी राष्ट्रपति निवास व्हाइट हाउसको बाहिर पर्खेछु र आज हामी जुन 10 तारिक 2012 नेपालको हाम्रो चाहिँ यो गीत के अरे ललित कला सङ्गीत सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान नाट्य प्रतिष्ठानका प्राज्ञा हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्चका उपाध्यक्ष हरिबहादुर थापाजी अहिले नेपालबाट आउनु भएको छ त्यस्तै लमजुङबाट चाहिँ हाम्रो नेपालको वरिष्ठ अधिवक्ता रणबहादुरजी पनि यहाँ आउनु भएको छ उहाँहरूसँगै अहिले हामी यहाँ हुँदैछौँ र यो दृश्य म क्याप्चर गर्न तपाईँहरूमा देखाउँदैछु तपाईँहरूलाई थाहा भएकै कुरा हो व्हाइट हाउस सेतो घर यो अमेरिकाको सेतो घर यो संसारभरको यो प्रख्यात घर वास्तवमा बाहिरबाट देख्दा त्यति धेरै त्यस्तो केही पनि छैन तर यसको भित्र अन्डरग्राउन्डदेखि लिएर सबै कुरा यसको अब बताइ नसक्नु छ 2002 सालमा आइबिपी प्रोग्राममा राष्ट्रपतिको निमन्त्रणामा यहाँ आएको बेला मैले यहाँ भित्र गएर जहाँबाट राष्ट्रपतिले सम्बोधन गर्छन् त्यही प्रेस कन्फरेन्स हलसम्म पुगेर मैले आफूले पार्टिसिपेट गरेको थिएँ र आज भने म भित्र जान सक्दिनँ अहिले मैले यो बाहिरको दृश्य तपाईँहरूलाई अहिले देखाउँदैछु अहिले एकदमै मध्याह्नको समय भएको कारण गर्मी भएको कारणले अहिले मान्छेहरू कम छन् तर जति मान्छेहरू छन् यो सबै विदेशीहरू अहिले चाहिँ यो व्हाइट हाउस घुम्न आइरहेका विदेशीहरू हुन् तपाईँहरू देख्नुहुन्छ यता अनि हरिबहादुर थापा प्राज्ञा हरिबहादुर थापा हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्चको उपाध्यक्ष हरिबहादुर थापा चाहिँ अहिले नेपालबाट भर्खरै आउनु भएको छ हजुर अनि कति भयो आउनु भयो म आएको 17-18 दिन भयो बसाइ कति हुन्छ बसाइ म 1-2 महिना बस्छु हजुर अनि हजुरसँगै हाम्रो रणबहादुर अधिकार चाहिँ नेपालको वरिष्ठ अधिवक्ता पनि आउनु भएको छ रणबहादुर चाहिँ कस्तो लागिरहेछ हजुर हजुर अनि एउटा कलाकारको आँखाले व्हाइट हाउस अगाडि यो चाहिने राष्ट्रपति ओबामाको छ नि यो व्हाइट हाउस अगाडिपट्टिबाट कलाकारको आँखाले कसरी हेर्नुहुन्छ र कसरी व्याख्या गर्नुहुन्छ हरिबहादुर थापाज्यू म एउटा कलाकारको हैसियतले यो व्हाइट हाउसको अगाडि बसेर म आफूलाई तपाईँ समक्ष प्रस्तुत गर्न पाउँदा गौरव महसुस गरिरहेको छु मलाई लाग्छ यो व्हाइट हाउस एउटा अन्तर्राष्ट्रिय बहुप्रतिष्ठित र अन्तर्राष्ट्रियले नै एउटा नेतृत्व गर्न सक्ने व्यक्तित्व यहाँ आसन ग्रहण गर्न सक्ने एउटा स्थान हो यस्तो स्थानमा जुन यहाँका प्रकृति जुन यहाँका रुख बिरुवा पात पतङ्गहरूले पनि कलात्मक रूपमा आफूलाई प्रस्तुत गरिरहेको जस्तो मैले महसुस गरिराखेको छु हजुर यो गौरव कलात्मक प्रस्तुति जस्तो मैले महसुस गरेको छु हरेक चिजले आफ्नो कला प्रस्तुत गरेको जस्तो मैले भान पाइरहेको छु यहाँको रुखले भनौँ पात पतिङ्गहरूले भनौँ यहाँका फुलहरूले भनौँ यिनीहरूले आफूलाई चाहिँ कलात्मक रूपमा प्रस्तुत गरिरहेको मैले महसुस गरेको छु नेपालको नाट्य क्षेत्रमा तपाईँ एउटा अब्बल दर्जाको कलाकार र हामी बच्चा हुँदा नै तपाईँको हामी सानै हुँदा तपाईँको मालती मङ्गले हेरेर हामीले तपाईँलाई चिनेका मालती मङ्गले जस्तो ऐतिहासिक र नेपालको अब्बल दर्जाको नाटकको एउटा नायक यदि यो चाहिँ व्हाइट हाउसको बाहिरपट्टि यो डबलीमा एउटा नाटक गर्नु पाए कस्तो हुन्थ्यो होला भन्ने फिल भएन यहाँनिर चाहिँ आइपुगेर यहाँनिर गर्दाखेरि त्यस्तो मुड आएन एकदमै आयो एकदमै आयो मलाई लाग्छ आगामी दिन कुनै समयमा
म यहाँ आएर मेरो आफ्नो व्यक्तिगत प्रस्तुति मात्रै भए पनि तपाईँ समक्ष व्यक्त गर्न चाहन्छु र त्यसै क्रममा अहिले पनि म एउटा सानो तपाईँलाई एउटा मेरो आफ्नो प्रस्तुति यो डायलगबाट चाहिँ म प्रस्तुत गर्ने प्लिज प्लिज भाइ प्लिज यो के भनेदेखि अहिलेको हाम्रो देशको परिस्थिति भन्दा बिल्कुलै पृथक किसिमको म प्रस्तुति यहाँलाई प्रस्तुत गर्न लागिरहेको छु। यो डायलगले अन्यथा कुनै पनि नसम्झिदिनु किनभनेदेखि यो ऐतिहासिक नाटकको डायलग म तपाईँ समक्ष प्रस्तुत गर्न लागि प्लिज भाइ यो ऐतिहासिक नाटक 2031 सालमा राजा वीरेन्द्रको शुभराज्याभिषेकको अवसरमा मञ्चन गरिएको थियो। यो शुभराज्याभिषेकको अवसरमा मञ्चन गरिएको नाटक त्यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरूले आएर यो मैले जुन अहिले यहाँ प्रस्तुत गर्न लागेको नाटक हो त्यो नाटक चाहिँ अवलोकन गरिरहेको नाटकको डायलग म तपाईँ समक्ष प्रस्तुत गर्छु। यो डायलग त्यति बेलाको डायलग अहिले हाम्रो गणतान्त्रिक मुलुकको चाहिँ अवस्थामा यो डायलग चाहिँ त्यति सुइटेबल नहोला हुँदैन होला तर पनि राष्ट्रियताले ओतप्रोत भएको डायलग म तपाईँ समक्ष प्रस्तुत गर्छु। यो ऐतिहासिक नाटक यो नाटकको नाम हो श्री पाँच बडा महाराजा धीर पृथ्वीनारायण शाह। यो नाटक लेखेका हुन् स्वर्गीय चुडानाथ भट्टराईजीले र यो नाटकलाई निर्देशन गर्नुभएको थियो प्रचण्ड मल्लजी। ओके र त्यही नाटकको डायलग एउटा डायलग म तपाईँसँग अगाडि प्रस्तुत गर्छु। यो डायलग पृथ्वीनारायण शाहले बोलेको डायलग कुन बेला बोलेको भने जब नेपाल एकीकरण भइसक्यो एकीकरण भइसकेपछि यहाँ आफ्नो राज बैठकमा अब यो देशलाई कसरी अगाडि नेपाललाई कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँले चाहिँ व्यक्त गर्नुभएको डायलग म तपाईँसँग प्रस्तुत गर्छु। काजी कान्छालाई बाटो खर्च र भरियाको व्यवस्था मिलाइदिनु। कान्छा नरिसास म यो देशलाई सर्वोपरि सम्झन्छु। मल्ल र सेनले टुक्रा टुक्रा पारी विभाजित गरेको यो राष्ट्रलाई एक ढिक्को पार्न हामी सबले मरि मेट्नु पर्यो। त्यही गल्ती मबाट किमार्थ हो। आर्यावर्तको सिर्पेज हिमालयले सुशोभित नेपाल प्रकृतिले रचेको कुटी म भन्छु यो देशमा सिर्पेज एउटैको शिरमा मात्र रहन्छ नेपाल अधिराज्य यसमा जो जे खान्छौ आना। वाह दाई धेरै धेरै धन्यवाद। यो एउटा ऐतिहासिक क्षण मुटु पनि भरिएर आयो देशको त्यस्तो अवस्थाको बिचमा यो डायलग कम सान्दर्भिक छैन र तपाईँ अहिले एउटा प्राज्ञ हुनुहुन्छ नेपालमा प्राज्ञ हुनुहुन्छ त्यस्तै अहिले संसारभरि आफ्नो सञ्जाल विस्तार गरेको अन्तर्राष्ट्रिय कलाकार मञ्चको जहाँ म अध्यक्ष छु दाई त्यहाँ अहिले उपाध्यक्ष पनि हुनुहुन्छ। दाई अहिले छोटो शब्दमा यो व्हाइट हाउस अगाडिबाट ओबामा निवासको यो चाहिँ प्राङ्गणबाट भनिदिनुहोस् नेपालको कला र संस्कृतिको अवस्था कत्तिको पीडित छ अहिलेको यो वर्तमान देशको अवस्थाले कला र संस्कृतिलाई कत्तिको गाँजेको छ अलिकति प्रतिक्रिया पाउनु। नेपालको अवस्थाले नेपालको कला संस्कृतिको जुन अहिलेको अवस्था छ ज्यादै नै दयनीय अवस्था छ। हुन त विकासको क्रमको लागि नेपालमा चाहिँ गणतन्त्र स्थापना भइसकेपछि विभिन्न किसिमका प्रज्ञा प्रतिष्ठानहरू गठन भए त्यसमा अब साहित्यिक प्रज्ञा प्रतिष्ठान आफ्नो साहित्यको फाँटमा गतिविधि गर्नको लागि अगाडि बढिरहेको छ त्यस्तै ललित कला आफ्नो फाँटमा गतिविधि अगाडि बढाउनको लागि अगाडि बढिरहेको छ त्यसै गरी सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान पनि आफ्नो क्षेत्रको विकास गर्नको लागि अगाडि बढिरहेको छ तर पनि जुन रूपमा अगाडि बढ्नु पर्ने हो त्यो हाम्रो देशको परिस्थितिले गर्दाखेरि त्यो अगाडि बढ्न सकिरहेको छैन। त्यसको लागि आफैलाई बडो एकदमै दुःख लाग्छ। यो दुःखको सीमा नै छैन। यो देशमा यो हाम्रो नेपालमा यो कला संस्कृतिको विकासको लागि जुन रूपमा अहिले चाहिँ गठन भएका प्रतिष्ठानहरूलाई अगाडि बढाउनु पर्ने हो यो बढिरहेको छैन। यसको लागि मलाई दुःख लाग्छ। यसमा हाम्रो नेपालको सरकारले बडो गम्भीर भएर सोच्नुपर्ने अवस्था छ किनभने हामी नेपालीहरू हाम्रो नेपाल उच्च नेपालको चिदारी भनौँ नेपाललाई चाहिँ उच्च स्थानमा राख्नको लागि हाम्रो साहित्य कला संस्कृतिको हामी धनी देश भनेर विश्वमा परिचित गराउन हामी प्रयास गर्छौँ र परिचित गराइ पनि रहेका छौँ र त्यो रूपमा हामी परिचित गराउनको लागि जुन हामी सरकारको तर्फबाट चाहिँ परिचित गराउँछौँ तर त्यस जुन रूपमा चाहिँ त्यो क्षेत्रको लागि चाहिँ सरकारले गर्नुपर्ने काम हो त्यो काम गरिरहेको छैन। हुनसक्छ अब देशको परिस्थितिले नै त्यो गरेको होला।